तपाईहरु बाडा नै सुनेका थियौ त्यो पाइपको कुरा चाहिँ जुन पेट्रोल को चाहिँ पाइपलाइन आयो त्यो पाइपलाइनको प्रथम उद्घाटनमा पनि म गए थिए त्यो इन्डियामा म भन्न के चाहन्छु भने एक महिना पनि त्यो चाहिँ पाइप बाडा नै आएर त्यो फेरि चाहिँ ट्याङ्करबाट त्यो पेट्रोल र डिजल आउन सुरु भयो त्यो पनि खबर हामी कहाँ आयो के हजुर हजुरहरूको उपस्थितिमा उद्घाटन भयो पाइपलाइन तर चाहिँ पाइपलाइनबाट चाहिँ डिजल र पेट्रोल नआएको अवस्था छ फेरि चाहिँ यो कर्मचारीहरू चाहिँ ट्याङ्करबाट नै मगाइरहेको छन् यो चाहिँ गलत हो यस्तो किन चाहिँ खबर आइरहेको थियो आज पनि त्यही चुहावटकै कारण चाहिँ पाइपलाइनको व्यवस्था गरिएको थियो आयल निगमकै कर्मचारीले भन्दै थिए कि बाटोभरिमा चुहावट हुन्छ जसले गर्दा त्योबाट चाहिँ रोकिन्छ पाइपलाइन आवश्यक छ अनि पाइपलाइन बनेपछि फेरि चुहावटको कुरा चाहिँ त्यो चाहिँ भन्छन् नि अब म के भनौँ धेरै नभनौँ मेरो अलि धेरै बोल्ने भन्ने पनि बानी छ अनि पाइपलाइनमा त्यत्रो चाहिँ करोडौँ करोड अर्बको खर्च गराएर फेरि त्यही काम सुरु भयो चाहिँ डिजल पेट्रोल चाहिँ फेरि ट्याङ्करबाट ल्यायो भने त्यो चुहावट कसरी रोक्यो यसको मतलब नेपाल आयल निगमको कर्मचारीको मिलोमतीमा चाहिँ चुहावट भइरहेको थियो अनि चुहावट चाहिँ रोक्न त्यही भएर सकिएन पाइपलाइन हुँदा हुँदा पनि फेरि चाहिँ ट्याङ्करबाट ल्याउनुको जानी बुझिकन चाहिँ आयल निगमको कर्मचारीहरूकै मिलोमतमा चाहिँ चुहावट भइरहेको थियो त्यो पनि करोड करोडको अर्बको चुहावटको पनि लिस्ट हामीहरूको अगाडि आएको थियो।